हेम्जीहरूको त्यो घटनालाई न्यायाधीशहरूले पनि त्यसको भिडियो नै हेर्नुभयो। हेमराजजीलाई गिरफ्तार गरिएकोमा के भनिएको छ भने हेमराजजीले एक त सरिता गिरीकोमा यो काम गरेर अभद्र व्यवहार गरेको, अर्को प्रहरीले गिरफ्तार गर्दाखेरि प्रहरीलाई पनि मुख छोडेको र अभद्र व्यवहार गरेको। हेमराजजीलाई बसन्तपुरबाट गिरफ्तार गरिएको हो र हेमराजजी म र हेमराजजी सँगसँगै नै छौँ र उहाँले प्रहरीलाई कुनै पनि किसिमको अभद्र व्यवहार गर्नुभएको छैन भन्ने कुरामा न्यायाधीशहरू कन्भिन्स भयो। बन्दी प्रत्यक्षीकरणको निवेदनले चाहिँ त्यो थुना गैर कानुनी हो भन्ने कुरो प्रमाणित गर्नुपर्छ, देखाउनुपर्छ। डर, धाक, धम्की देखाएर त्यो व्यक्तिलाई कुटपिट गर्ने, मार्ने, धरपकड गर्ने, कालो मसो लगाउने एउटा व्यक्तिगत ईर्ष्याको कारणले या व्यक्तिगत भेन्जेन्सको कारणले व्यक्तिगत रूपमा चाहिँ प्रतिशोध लिनका लागि गरिएको हो। हेमराजजीले एक लात्ती हान्नुभयो, पटक पटक लात्ती हानेर त्यो ढोका खोलिसकेपछि सरिता गिरीको घरभित्र गएर नारा जुलुस गरेर सरिता गिरीलाई धरपकड गरेर बल प्रयोग गरेको भए हामी पनि त्यसलाई अक्षम्य ठान्थ्यौँ। अदालतले के कुरा छुट्याइदिनु पऱ्यो भने यी युवाहरूले गरेको काम व्यक्तिगत लाभका लागि गरेको हो कि राष्ट्रको हितमा गरेको, त्यो कुरा छुट्याइदिनु पऱ्यो। यदि राष्ट्रको हितमा गरेका हुन् भनेदेखि नेसनल कजलाई च्याम्पियन गरिराखेका छन् भने यी युवालाई थुनेर सजाय गरेर कस्टडीमा राखेर दुःख दिएर मुद्दा चलाएर केही पनि फाइदा छैन। त्यसले राज्य पनि बलियो हुँदैन। अलिकति स्ट्रङ भोइस कहीँबाट आयो आफ्नो विरुद्धमा भने त्यसलाई कसरी समाप्त पार्ने, त्यसलाई कसरी निस्तेज पार्ने भन्ने सरकार लाग्छ। राज्यले दमन गरेर समस्याको समाधान हुँदैन। आज एकजना दमन गर्छ, भोलि अर्को। हेमराजजी त एउटा योद्धा हो, एउटा अभियन्ता हो, उहाँलाई 2 दिन जेलमा बसेर केही पनि हुँदैन। हेमराजजीले थुनामा राखिनुपर्ने र मुद्दा चलाइनुपर्ने काम गरे। हिन्दी नबोल्दा हुँदैन भन्दा नो नो नो, म नेपाली भाषामा बोल्दिनँ। 3 चोटि उहाँले नो नो नो, म हिन्दीमै बोल्छु। सरिता गिरीजीले मुलुकको सवालमा, राष्ट्रियताको सवालमा सिङ्गो नेपाल एकातिर छ, उहाँ एकजना एकातिर बस्छ। मलाई कसैले भारतको जासुस भने पनि भन्नुहोस्, मलाई कसैले राष्ट्रद्रोही भने पनि भन्नुहोस्, मलाई मतलब छैन। अर्थात् उहाँ जासुस हो भन्ने कुरो उहाँले आफै भनिरहेको छ। त्यो त 25 वर्ष जेल जाने अपराध हो। डाक्टर सूर्यनमन भण्डारीजी, स्वागत छ यहाँलाई PNP खबर.com। हस् युवराज सर, आराम हुनुहुन्छ? आराम छ हजुर। सर, हेमराज थापा पक्राउ प्रकरणको बारेमा केही अपडेटहरू लिउँ र हाम्रो दर्शकहरूलाई पनि केही अपडेट दिउँ भन्ने हिसाबले आज तपाईँ समक्ष आएको छु होइन। विशेष गरी हिजो सर्वोच्चमा जुन रिट तपाईँहरूले एउटा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको थियो, तर पनि उहाँलाई छोडिएन हिजो। अब त्यहाँभित्र के भयो भन्ने कुराहरूको थोरै वर्णन गर्नु। हजुर, हेमराजजीको विषयमा हामीले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सर्वोच्च अदालतमा लिएर गइसके पछाडि सर्वोच्च अदालतमा पहिलो दिन चाहिँ एकजना न्यायाधीशको इजलासबाट कारण देखाउ आदेश जारी भयो। त्यस पछाडि 24 घण्टाको म्याद सरकारी पक्षलाई दिइयो। हजुर। र 24 घण्टाभित्र सरकारी पक्ष मध्येको एकजना प्रमुख जिल्ला अधिकारीको कार्यालय उपस्थित हुन नसकेको कारणले अर्को दिन अर्थात् हिजो मुद्दाको सुनवाई थियो। र हिजोको सुनवाईमा मूलतः के प्रश्न उठ्यो भने हेम्जीहरूको त्यो घटनालाई न्यायाधीशहरूले पनि त्यसको भिडियो नै हेर्नुभयो। त्यो हेरिसके पछाडि उहाँहरूले सरिता गिरीको घरमा कालो झन्डा गाडेको, नारा लगाएको र गेटमा लात्तले हानेको घटना जम्मा यति नै हो। र हेमराजजीलाई गिरफ्तार गरिएकोमा के भनिएको छ भने हेमराजजीले एक त सरिता गिरीकोमा यो काम गरेर अभद्र व्यवहार गरेको, अर्को प्रहरीले गिरफ्तार गर्दाखेरि प्रहरीलाई पनि मुख छोडेको र अभद्र व्यवहार गरेको भनेर भनिएको छ। अब यो कन्टेक्स्टमा न्यायाधीशहरू केमा कन्भिन्स भयो भने त्यहाँ हेमराजजीलाई पनि बोलाइयो र हामीले पनि भन्यौँ कि हेमराजजीलाई बसन्तपुरबाट गिरफ्तार गरिएको हो र हेमराजजी म र हेमराजजी सँगसँगै नै छौँ र उहाँले प्रहरीलाई कुनै पनि किसिमको अभद्र व्यवहार गर्नुभएको छैन भन्ने कुरामा न्यायाधीशहरू कन्भिन्स भए। अब न्यायाधीशहरूको एउटै प्रश्न के रह्यो भने बन्दी प्रत्यक्षीकरणको निवेदनले चाहिँ त्यो थुना गैर कानुनी हो भन्ने कुरो प्रमाणित गर्नुपर्छ, देखाउनुपर्छ। अब हेमराजजी र अरू 5-6 जना व्यक्तिहरूले जसरी सरिता गिरीजीको घरमा गएर गेटमा लात्तले हान्नुभएको छ, यो कुरा चाहिँ कानुन सम्मत हो भन्ने कुरो तपाईँहरूले प्रमाणित गर्नु पर्यो भन्ने न्यायाधीशहरूको भनाइरह्यो होइन। अनि मैले योभन्दा अगाडि विभिन्न पटक गरेका केही मुद्दाहरूमा कालो झन्डा देखाउनु चाहिँ फ्रिडम अफ एक्सप्रेसन अर्थात् वाक स्वतन्त्रताभित्रै पर्दछ। त्यो एउटा शान्तिपूर्ण विरोध हो र कालो झन्डा देखाएको आधारमा कसैलाई पनि गिरफ्तार गर्न
थुनामा राख्न पाइँदैन भन्ने बारेमा हामीले खास गरिकन बुटोलमा प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई कालो झण्डा देखाएको केसमा त्यो सिद्धान्त स्थापित थियो र अन्य विभिन्न मुद्दाहरूमा नारा लगाउनुले मात्रै सार्वजनिक रूपमा कसैको अथवा अपराधी हुने किसिमको काम हुँदैन भन्ने कुरा पनि स्थापित थियो। तर यो मुद्दामा न्यायाधीशहरूको प्रश्न के रह्यो भने कसरी गेटमा लात्ताले हान्नेको कुरा चाहिँ जस्टिफाई गर्नुहुन्छ त तपाईँहरू? मुख्य कुरा चाहिँ त्यहीँ गएर अड्कियो र भिडियोमा पनि प्रष्ट हेमराजजीले त्यहाँ लात्ती हानेको भन्ने कुरा चाहिँ देखिएको छ भन्ने हो, देखिएको छ, त्यो कुरामा विवादै छैन, त्यो देखिएको छ। अब यस्तो घटनालाई अभद्र व्यवहार मान्ने कि नमान्ने? एक्ज्याक्टली त्यही त। अब समस्या के छ भने राष्ट्रकै विषयमा तपाईँको एउटा राष्ट्रघाती बोल्ने मान्छेलाई चाहिँ कारबाही नहुने होइन। मैले फेरि उहाँहरूको कदमको भनौँ न हामीले डिफेन्स गरेको त होइन, तर युवाहरूको रगत अभियसली तातो हुन्छ। हिजोको दिनमा हिजोका थुप्रै आन्दोलनहरूमा युवाहरूले कति विध्वंस मचाएका छन्, त्यसको हिसाबले त त्यो शान्तिपूर्णै हो नि। हो, अब हाम्रो पनि बहस के थियो भन्दाखेरि अब यो जुन किसिमको यसमा फोर्स त युज गरियो, लात्ताले हान्ने काम फोर्स युज गर्ने नै हो, तर यसमा के कजको लागि गरिएको हो त, के को लागि गरिएको हुन् त ती युवाले? कुनै एउटा व्यक्तिसँग रिसिबी साधेर व्यक्तिगत रूपमा डर धाक धम्की देखाएर त्यो व्यक्तिलाई कुटपिट गर्ने, मार्ने, धरपकड गर्ने, कालो मसो लगाउने एउटा व्यक्तिगत ईर्ष्याको कारणले, व्यक्तिगत भेन्जेन्सको कारणले, व्यक्तिगत रूपमा चाहिँ प्रतिशोध लिनका लागि गरिएको होइन। कुनै आर्थिक प्रलोभनको लागि पनि होइन, कुनै यो डकैती गर्न, चोरी गर्न, त्यो पनि होइन। कुनै व्यक्तिगत रूपमा लाभ प्राप्त गर्न या व्यक्तिगत रूपमा हानि गर्नका लागि गरिएको होइन, यो प्राइभेट कारणले गरिएको होइन। यसमा रहेको कज चाहिँ पब्लिक कज हो, सार्वजनिक महत्त्वको कारण। किनकि सरिता गिरीजी स्वयं आफै एउटा सार्वजनिक ओहदाको नि महत्त्वपूर्ण पदमा बस्ने सांसद जस्तो व्यक्ति हो, मन्त्री भइसक्नु भएको व्यक्ति हो र उहाँ यो मुलुकको कानुन बनाउने, संविधान संशोधन गर्न सक्ने व्यक्ति हो, त्यो महत्त्वपूर्ण भूमिका राख्नुहुन्छ। र त्यस्ता व्यक्तिले मुलुकका बारेमा बोलेका र गरेका काम कारबाहीप्रति एउटा नागरिकले रोष प्रकट गर्न पाउनु पर्दछ। त्यसैले उहाँले यो पब्लिक कज मात्रै नेसनल कजमा गर्नुभएको हो। र यदि उहाँहरूले हेमराजले एक लात्ती हान्नुभयो, पटक पटक लात्ती हानेर त्यो ढोका खोलिसके सरिता गिरीको घरभित्र गएर नारा जुलुस गरेर सरिता गिरीलाई धरपकड गरेर बल प्रयोग गरेको भए हामी पनि त्यसलाई अक्षम्य ठान्थ्यौँ। तर उहाँहरूले खालि नेसनल कजमा सरिता गिरीजी तपाईँले उठाउनु भएको कुरामा हाम्रो सहमति छैन, राष्ट्रको विरुद्धमा यस्ता काम नगर्नुहोस् भनेर नागरिकको एउटा युवाको भोइस राख्नुभयो। त्यसैले हाम्रो कानुनमा पनि के छ भने सानातिना टुटफुट, सानातिना गल्ती कमी कमजोरीलाई कानुनले क्षम्य मान्छ। त्यहाँ फेरि कुनै शारीरिक र भौतिक क्षति होइन, हानि नोक्सानी पनि भएको छैन नि? छैन, भएको छैन। त्यसैले यहाँ हेर्नुपर्छ कि न्यायालयको लागि पनि यो विषय महत्त्वपूर्ण विषय छ। हामीले आफ्नो साथी, हाम्रो आफ्नो मान्छे भनेर हेमराजलाई छोड्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर कानुनको आँखाले हेर्नुहुन्छ भने भोलि कसैले आज सरिता गिरीकोमा हाल्यो, भोलि युवराजजीकोमा हान्छ, पर्सि सुरेनजीकोमा हान्छ, पर्सि अर्कोजीकोमा हान्छ। यस्तो कुरालाई राज्यले छोड्ने कि नछोड्ने हामीले एकछिन राज्यको दृष्टिकोणबाट पनि हेर्नुपर्छ। त्यसैले हामीले के भन्यौँ भने यो घटनाको विश्लेषण गर्दाखेरि यो चाहिँ व्यक्तिगत कारणले गरिएको हो कि सार्वजनिक कारणले गरिएको छुट्याउनु पर्दछ। एक्ज्याक्टली तपाईँको पोइन्टमा म एकदमै सहमत छु। यो राष्ट्रको कारणले गर्दाखेरि राष्ट्रको आवाज उहाँहरूले बोल्न खोज्नु भएको थियो, जुन आक्रोश भनौँ न सम्पूर्ण नागरिकमा थियो, त्यो आक्रोश उहाँहरूद्वारा व्यक्त पनि भयो। धेरै मान्छेले त्यसको प्रशंसा पनि गरेका छन् होइन। यद्यपि त्यो कार्य आफैमा गलत थियो अथवा के थियो त्यो हामी पछि त्यसको छलफल गरौँला होइन। तर सरिता गिरीले जसरी बङ्गलादेशको निर्माण कसरी भएको थियो, बङ्गलादेश कसरी इस्टाब्लिस भएको थियो हेर्नुहोस् भनेर सार्वजनिक मिडियामा खुल्ला चेतावनी दिँदै गर्दा देशको सार्वभौमसत्तामाथि देशै टुक्रिने अभिव्यक्ति दिँदाखेरि उहाँमाथि चाहिँ कारबाही नहुने, राइट, अनि जनताको आवाज बोल्दाखेरि चाहिँ कारबाही हुने हो। हाम्रो दोस्रो बुँदा, हाम्रो बहसको दोस्रो बुँदा यही थियो। हामीले के भन्यो भने हाम्रो पहिलो बुँदा चाहिँ अदालतले के कुरा छुट्याइदिनु पऱ्यो भने यी युवाहरूले गरेको काम व्यक्तिगत लाभका लागि गरेको हो कि राष्ट्रको हितमा गरेको, त्यो कुरा छुट्याइदिनु पऱ्यो। यदि राष्ट्रको हितमा गरेका हुन् भनेदेखि नेसनल कजलाई च्याम्पियन गरिराखेका छन् भने यी युवालाई थुनेर सजाय गरेर कस्टडीमा राखेर दुःख दिएर मुद्दा चलाएर केही पनि फाइदा छैन। त्यसले राज्य पनि बलियो हुँदैन, नागरिकलाई पनि फाइदा हुँदैन, मुलुकलाई पनि फाइदा हुँदैन, सबैलाई अहित मात्रै हुन्छ। त्यसैले हेमराजजीलाई थुनामा राखेर मुद्दा चलाउनुको प्रयोजन छैन। हाम्रो पहिलो बुँदा यो थियो। दोस्रो बुँदा हामीले के भन्यौँ भने
राज्य चाहिँ निष्पक्ष हुनुपर्छ, फेयरनेस हुनुपर्छ। राज्य निष्पक्ष भएन, राज्यसँग त सहिल्यै शक्ति हुन्छ, मसँग शक्ति छ भन्ने आधारमा कसैलाई मुद्दा चलाउने र दुःख दिने, तर गम्भीर रूपमा राज्यकै विरुद्धमा काम गर्ने, राष्ट्रद्रोह गर्ने व्यक्तिलाई चाहिँ गिरफ्तार पनि नगर्ने, मुद्दा पनि नचलाउने। अर्थात् हामीले के भन्यौँ भने हेमराजजी र सरिताजीको तुलना गर्ने हो भने अपराध त सरिताजीले गर्नुभएको छ। अभियसली सरिताजीलाई चाहिँ राज्यले समाउँदैन, मुद्दा चलाउँदैन, कारबाही गर्दैन। तर एउटा भोइस निकाल्ने एउटा युवा जो मुलुकको पक्षमा भोइस निकालेका छन् उनलाई चाहिँ गिरफ्तार गरिन्छ र मुद्दा चलाइन्छ। त्यसले राज्य नै फेयर भएन, सरकार फेयर भएन। हामीले उठाएको अर्को बुँदा यो थियो। र तेस्रो बुँदा हामीले के भन्यौँ भने कानुन भनेको चाहिँ कानुनको स्रोत भनेकै विवेक हो, रिजन हो। यदि रिजन प्रयोग गरिएन भने कानुनै दूषित हुन्छ। हेमराजजीलाई जसरी मुद्दा चलाइयो, मुद्दा चलाएर उहाँलाई अहिले चलाएको मुद्दा 1 वर्षसम्म थुनामा राख्न सकिने गरी उहाँलाई सजाय हुन्छ यदि उहाँलाई दोषी ठहराइयो भने। नभए 10,000 जरिवाना वा 1 वर्षसम्म कैद हुन्छ, या उहाँलाई अब 25 दिनसम्म थुनामा राखेर सिडिओले तारिखमा छोड्न सक्छन् या धरोटीमा छोड्न सक्छन्। चाहे भने आजै पनि गर्न सक्छन्, भोलि पनि गर्न सक्छन्। तर जति दिन होस्, 2 दिन होस्, 4 दिन होस्, 5 दिन होस्, उहाँलाई थुनामा राख्नुको प्रयोजन विवेकै छैन, विवेक सम्मत भएन यो। यदि त्यो युवाले आफ्नो पर्सनल हितको लागि यो काम गरेको भए उनलाई थुनामा राख्नुहुन्थ्यो, द्याट्स फाइन। तर नेसनल कज च्याम्पियन गर्ने एउटा युवालाई कानुनको जसरी प्रयोग गरे त्यो प्रयोग गराए चाहिँ विवेक सम्मत भएन। त्यसैले यहाँ त्रुटिपूर्ण छ, कानुनको प्रयोगमै त्रुटिपूर्ण भएको कारणले गर्दाखेरि उहाँको थुना नै त्रुटिपूर्ण छ, कानुन सम्मत छैन भन्ने हाम्रो तर्क थियो। र सँगसँगै हामीले के पनि भन्यौँ भने हाम्रो फौजदारी संहिताले पनि के भन्छ भने कतिपय अवस्थामा कानुनको दायरामा कुनै व्यक्तिलाई ल्याउँदाखेरि उसलाई सम्झाइ बुझाइ गर्ने र त्यस्ता व्यक्तिहरूलाई सम्झाइ बुझाइ गरेर छोड्न सकिने व्यवस्था छ। अब हेमराजजीले गेटमा लात्तले हान्नुभयो, ल त्यतिको लागि समातियो, त्यो कुरासम्म चित्त बुझाउन सकिन्छ। तर समाउने व्यक्तिले, इन्भेस्टिगेसन गर्ने व्यक्तिले के भन्नुपर्छ भने तपाईँले जुन एक किसिमको भायोलेन्स क्रिएट गर्नुभयो या एक किसिमको न्युसेन्स क्रिएट गर्नुभयो त्यो राम्रो होइन हेमराजजी। आइन्दादेखि तपाईँले यसो नगर्नुहोस्, कुनै पनि व्यक्तिलाई भौतिक रूपमा थ्रेट गर्ने काम नगर्नुहोस्, शान्तिपूर्ण रूपमा आफ्नो आवाजहरू उठाउनुहोस् भन्दाखेरि हेमराजजीले होइन म शान्तिपूर्ण रूपमा गर्दिनँ, म चाहिँ ठोक्छु नै भन्नुहुन्थ्यो भने हेमराजजीमाथि कारबाही गर्नु ठिक हुन्थ्यो। प्रहरीले त त्यही इस्टाब्लिस गर्न पनि खोजेको छ नि। होइन, हेमराजजीको बयानमा क्लियर छ, हेमराजजीले हामीले ध्वंसात्मक काम गरेको होइन भनेर भन्नुभएको छ। होइन, हेमराजजी हिजो अदालतमा हुँदा मैले पनि त्यही बहस गरेँ कि हेमराजजीले पिसको लागि कमिटमेन्ट गर्नुपर्छ र उहाँले गर्नुहुन्छ। अब उहाँले होइन म बन्दुकै बोक्छु, म अब दादागिरी नै गर्छु भन्नुभयो भने त्यस्तो व्यक्तिलाई त कानुनले समाउनु पर्यो। तर हेमराजजीले त्यसो भन्नुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि अहिले एउटा नागरिकले गरेका सानातिना विषयलाई लिएर मुद्दा चलाउने, थुनामा राख्ने, दुःख दिने राज्यको उद्देश्य हुनु हुँदैन। राज्यले यसो गर्यो भने त्यो फौजदारी कार्यविधि संहिताको हामीले दफा 15 भन्छौँ, त्यसमा भएको व्यवस्था त पराजित भयो नि, त्यो त कहिले लागू नै हुँदैन। त्यसले सबभन्दा पहिला काउन्सिलिङ गर्नु पर्यो, तपाईँ यस्तो नगर्नुहोस् भन्नु पर्यो। दोस्रो कुरो उहाँलाई सम्झाइ बुझाइ गरेर बरु आवश्यक पर्छ भने एउटा सानो कमिटमेन्ट गराएर छोड्नु पर्यो। त्यो पनि मानेन भने मात्रै मुद्दा चलाउने हो। यो पिएनपीको प्रोडक्टलाई त राज्यले देख्न नसक्ने भयो क्या। पहिला ज्ञानेन्द्र साईलाई पनि त्यस्तै गरी दमन गरियो। अब बिस्तारै अलिअलि चम्किँदै गएका होइन युवाहरूको आवाज बोल्दै गएका हेमराज थापामाथि पनि एक किसिमको यो सुनियोजित षड्यन्त्र जस्तै देखियो कि किन भन्नुहुन्छ भने नि हेमराजजीसँग गएका अरू त्यत्रो युवा जत्थाहरू खुल्लमखुल्ला हिजो सर्वोच्च अदालत अगाडि पनि गएको थिए। उनीहरूमाथि चाहिँ कारबाही हुँदैन, उनीहरूलाई समातिँदैन। जसको आवाज बुलन्द छ उसलाई चाहिँ समातिन्छ कि। राइट, यो देखियो नि राज्यको नियत। राइट। अब यस्तो छ, राज्य त कस्तो छ अहिले भने जुन युवाहरूको स्वतस्फूर्त सडकमा जुन मुभमेन्ट भएको थियो अहिले त्यो मुभमेन्ट एक किसिमले हराइसकेको छ या कमजोर भएको छ। त्यसमा त्यो मुभमेन्ट सुरु हुनसाथ राज्यले के भन्यो भने यो मुभमेन्ट चाहिँ विदेशीहरूद्वारा सञ्चालित हो, युएसएबाट सञ्चालित, अमेरिकन एम्बेसीबाट सञ्चालित, अमेरिकाबाट सञ्चालित, भारतबाट, यस्ता विभिन्न आरोप लगाइए होइन। अनि तीभित्र पनि विभिन्न किसिमका व्यक्तिहरू प्रवेश गरेर त्यसका मुख्य मान्छेहरूलाई आरोप लगाउन थाले। अन्ततः त्यो भाडियो, त्यसलाई निस्तेज बनाइयो। त्यसले सरकार के गर्छ भने अलिकति स्ट्रङ भोइस कहीँबाट आयो आफ्नो विरुद्धमा भने त्यसलाई कसरी समाप्त पार्ने, त्यसलाई कसरी निस्तेज पार्ने भन्ने सरकार लाग्छ।
यो सरकार नेपाली सरकारको मात्रै चरित्र जहाँ कहाँ सरकारको चरित्र यस्तै हुन्छ होइन। अब यो गलत चरित्र हो। त्यसले हेमराजजी पनि एउटा सशक्त आवाज बोकिराखेको एउटा युवा, फेरि उहाँ एउटा शिक्षित युवा हो, जाने बुझेको युवा हो, दम छ, एउटा राम्रो मैले पोलिटिकल फ्युचर देख्छु हेमजीमा। खालि उहाँले आफूलाई के कुरामा करेक्सन गर्नुपर्छ, यो हिंसाको कुरामा लाग्नु हुँदैन, अभियसली यो त्यो त हामीले पनि सम्झाएको छौँ, हिंसात्मक अभिव्यक्तिहरू दिनु हुँदैन, अलिक उहाँ उत्तेजित किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन, त्यस्तो समूहसँग उहाँ लाग्नु पनि हुँदैन। उहाँले आफूलाई एउटा शान्तिपूर्ण अभियानमा केन्द्रित गर्नुभयो भने उहाँको फ्युचर मैले राम्रो देख्छु। मैले हिजो अदालतमा पनि त्यही भने, एउटा ब्राइट फ्युचर भएको युवा हो। यस्तो युवालाई राज्यले दुःख दिने, निरुत्साहित पार्ने काम गर्नु हुँदैन। त्यस्ता युवालाई त प्रोत्साहित गर्नुपर्छ। भनौँ न, यही केसलाई अलिकति अर्को कोणबाट हेर्ने हो भने अहिलेको हिसाबमा जस्तै राज्यले भनौँ या नभनौँ जुन खालको दमन हेमराजजीमाथि गर्न खोजियो, यदि साँच्चीकै यो कसुर तपाईँको प्रमाणित भयो र उहाँमाथि होइन तपाईँको जेल भयो, उहाँलाई जेल भयो भने भोलिको दिनमा त राज्यले अर्को एउटा विद्रोही जन्माउँछ नि। हो नि, हो। अब राज्यले दमन गरेर समस्याको समाधान हुँदैन। आज एकजनालाई दमन गर्छ, भोलि अर्को जन्मिन्छ। आज 2 जनालाई दमन गर्छ, पर्सि 10 जना जन्मिन्छन्। 10 जनालाई दमन गर्छ, 100 जना जन्मिन्छन्। जस्तो अमेरिकामा हेरौँ न, अमेरिकामा राष्ट्रपतिले के भने ट्रम्पले जुन मास उठ्यो, जुन एउटा नागरिकको आन्दोलन उठ्यो, त्यो आन्दोलनलाई दमन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यहाँको प्रहरी प्रमुखले नै, ह्युस्टनको प्रहरी प्रमुखले के भने यो दमन गर्ने होइन, नागरिकहरूले न्याय खोजिरहेका छन्। न्याय खोज्ने नागरिकलाई दमन गरेर समस्याको समाधान हुँदैन। यदि तिमी दमन गर्ने कुरा गर्छौ भने तिमी आफ्नो मुख बन्द गर राष्ट्रपति ट्रम्प भनेर आफ्नो सुरक्षाको एउटा प्रमुखले भने। एउटा डेमोक्रेटिक कन्ट्रीमा चाहिँ यस्तो हुन्छ, राइट कुरा के हो, रङ कुरा के हो भन्ने कुरा सरकारभित्र सुरक्षाकर्मीहरूले पनि छुट्याउँछन्। हुन त यहाँ पनि हेर्नुहोस्, नेपालको सुरक्षाकर्मीमा अहिले धेरै ठुलो परिवर्तन आएको छ। हिजोको जस्तो सुरक्षाकर्मी दमनकारी छैन। अझै पनि उहाँहरूमा काहीँ न काहीँ त्यो तुस चाहिँ बाँकी छ कि जस्तो लाग्छ। अनि हेमराजजीलाई समाउँदैखेरि पनि होइन, समाउँदा भन्दा पनि जसरी माइती घरमा तपाईँ हामी उभिँदै गर्दा मात्रै पनि एउटा एक किसिमको पानीको फोहराहरू हानियो, त्यो काहीँ न काहीँ तुस चाहिँ प्रहरीमा अझै पनि छ कि। त्यो चाहिँ यस्तो, त्यो चाहिँ आदेश जे आउँछ उनीहरूले त्यो गर्ने हो, उनीहरूलाई दिएको आदेश हो। अहिलेको मैले नेपालमा आएका धेरै इन्स्टिट्युसनमा आएका परिवर्तनमा प्रहरीमा आएको परिवर्तन धेरै सराहनीय देखेको छु। किनकि हामी हिजो पञ्चायतमा पनि कुटाइ खाएका व्यक्ति हौँ, थुन्नेका व्यक्ति हौँ, हिजोका प्रहरी बेहोरेका व्यक्ति हौँ। हिजोको प्रहरी यस्तो थिएन, सभ्य थिएन। मैले हिजोको प्रहरीलाई असभ्य भन्न खोजेको होइन, तर यस्तो सभ्य थिएन। आजका प्रहरीहरू सभ्य छन्। आजका प्रहरीहरू वार्ता गर्छन्, कुरा गर्छन्, तर्क गर्छन्, पढालेखा छन्, दमन गर्न हुँदैन, न्यायको आवाज सुन्नुपर्छ भन्ने छन्। तर शासनमा बस्नेहरू चाहिँ दमनै गर्नुपर्छ भन्ने खाले छन् र शासनले जे निर्देशन दियो त्यही नै गर्ने हो। त्यसैले म यसमा प्रहरीहरूको दोष देख्दिनँ। ओके, अब के भन्नुहुन्छ हेमराजजी माथि जुन राय बाजियो भनिएको छ अहिले सर्वोच्चमा होइन, यसमाथि भोलि फेरि बहस छ भन्नुभयो। यसमा के छ भने अब न्यायाधीशहरूले जुन राय लेख्नु भएको छ, आफ्नो निर्णय लेख्नु भएको छ, त्यो आइपुगेको छैन। सायद आज त्यो आउँछ, न्यायाधीशहरूले सही गर्नुहुन्छ। त्यो सही गरिसके पछाडि फेरि भोलि यसलाई फुल बेन्चमा लिएर जाने काम हुन्छ। हो, हेमराजजी 2 दिन बेसी थुनामा बस्नुभयो, तर म हिजो न्यायाधीशहरूले गरेको आदेशमा मेरो चित्त दुखाइ छैन। किन चित्त दुखाइ छैन भने हेमराजजीको यो केस चाहिँ एकदमै महत्त्वपूर्ण मुद्दा हो, कानुनको यसले एउटा नजिर पनि स्थापित गर्छ। एक्ज्याक्टली, यो मुद्दा चाहिँ पछिसम्म 20औं वर्ष पछाडिसम्म पनि यो हामीले उद्धरण गरिरहने मुद्दा बन्छ। यो कतै फेरि गलत नजिर पनि बस्न जान सक्ने सम्भावना पनि छ नि होइन, त्यही भएर पनि न्यायाधीशहरू अलिकति बढी नै यसमा सतर्क हुनुपर्ने छ। किन 2 जनाले हेमराजजीलाई छोडिदिनु भएको भए पनि नछोडिदिनु भएको भए पनि हजुर गलत पनि हुनसक्छ है। बरु हामीभन्दा अझै बेसी न्यायाधीशहरूले हेरुन् भनेर जुन उहाँहरूले पठाउनु भयो फुल बेन्चमा, म चाहिँ व्यक्तिगत रूपमा सराहना गर्छु। कसैले भन्दा होइन उहाँ हेमराज थुनामा छ त यो यसको सराहना गर्ने भन्ने आरोप लाग्ला। हेमराजजी त एउटा योद्धा हो, एउटा अभियन्ता हो। उहाँलाई 2 दिन जेलमा बसेर केही पनि हुँदैन। अरू 5 दिन बस्नु होला, अरू 10 दिन बस्नु होला, 14 वर्ष बस्ने पनि छ नि। होइन, म 3.5 वर्ष बसेको छु, म 12 चोटि जेल बसेको छु होइन। यो 2-4 दिन जेल बसेर थुनामा, उहाँ त जेलमा पनि होइन, अहिले पुलिस कस्टडीमा हुनुहुन्छ, त्यसले केही फरक पर्दैन। हो, 1 मिनट पनि मान्छेको स्वतन्त्रतालाई बन्दी बनाइन हुँदैन, मौलिक अधिकार कुण्ठित गरिन हुँदैन। तर यो कज एउटा हेमजीको केसले चाहिँ
एउटा ठुलो नजिर स्थापित गर्छ। हेम्जीले जित्नुभयो भने पनि हार्नुभयो भने पनि यस्तो न्यायाधीशहरूलाई पनि उहाँहरूलाई पनि यो नजिरको यो यसमा गलत नजिर बस्न गयो भने यसको प्रयोग पनि भोलिका दिनमा गलत पनि हुनसक्छ है भन्ने पनि एउटा डाउट होला कि छ नि। किनभने एकछिन भनौँ न, त्यसैले हिजो मेरो जोड केमा थियो भने व्यक्तिगत रूपमा एउटा प्राइभेट भेन्जेन्सको रूपमा बल प्रयोग गरिन्छ भने त्यसलाई राज्यले नियन्त्रणमा लिनुपर्छ, मुद्दा चलाउनुपर्छ अभियसली। किन नत्र त कसरी नागरिकहरू सुरक्षित हुन्छन्? यदि त्यसो भने त मैले हजुरको घरमा आएर गेटमा लात्ता ल्याने भइहालेँ नि। त्यही त होइन, तपाईँको अफिसमा आएर हान्न सक्छन्, त्यसले त कोही पनि सुरक्षित हुँदैन। त्यसैले राज्यमा जोसुकै भए पनि नागरिकलाई सुरक्षा दिनु राज्यको पहिलो कर्तव्य हो। त्यसले राज्यले हेमराजजीलाई समातेकोमा मेरो दुःख मनाइ छैन। हेमराजजीलाई समातेको ठिक छ, मैले अदालतमा पनि त्यही बहस गरेँ। तर समय सके पछाडि राज्यले के भन्नुपर्छ, हेमराजजी बल प्रयोग नगरौँ, तपाईँले बल प्रयोग गरेकोमा हामी सहमत छैनौँ। प्रहरीमा त्यो अधिकार छ तपाईँले भन्नु, प्रहरीमा पनि छ, सरकारी वकिलमा छ, मुद्दा चलाउने अधिकारीमा छ, सिडिओसमा पनि त्यो छ। उहाँहरूले सम्झाएर काउन्सेलिङ गरेर छोड्नुपर्छ। कानुन अविवेकी हुँदैन, राज्य अविवेकी हुनु हुँदैन। कानुनले प्रत्येक नागरिकलाई विवेकसम्मत बनाउने हो, रिजनेबल बनाउने हो, असल नागरिक भन्ने हो। सम्भावनासाथ मुद्दा चलाएर जेलमा हालिहाल्ने त्यस्तो राज्यको परिकल्पना डेमोक्रेसीमा गर्न हुँदैन एटलिस्ट। त्यसले अहिलेको राज्य डेमोक्रेटिक हो, यसका डेमोक्रेटिक डेफिसिटहरू छन्, धेरै कमी कमजोरी छन्। सत्ता र राज्य एउटै कुरा होइन। फेरि राज्य त जस्तोसुकै सरकार आओस्, जस्तोसुकै सत्ता आओस्, राज्य त रहन्छ नि, सत्ता पो परिवर्तन हुन्छ त। त्यसले हामीले राज्यको दृष्टिकोणले हेर्दाखेरि म हेमराजजीलाई समातेको सम्ममा मेरो दुःख मनाउ छैन, तर हेमराजजीलाई थुनामा राखेकोमा मेरो दुःख मनाउँछ, मुद्दा चलाएकोमा मेरो दुःख मनाउँछ। किनभने हेमराजजीले थुनामा राखिनुपर्ने र मुद्दा चलाइनुपर्ने काम गरे होइन। त्यही त अब यसलाई अभियसली दुई कोणबाटै विश्लेषण गर्न सकिन्छ होइन। यसलाई हामीले सही भन्ने ठाउँ पनि छैन र गलत भन्ने ठाउँ पनि छैन एट द सेम पोइन्ट होइन। अब सरिता गिरीको पोइन्टलाई हामीले कसरी लिने भन्ने कुरा हो होइन। राज्यले त्यसलाई एकदम नर्मल तरिकाले ल्याएको छ, आई डोन्ट नो त्यो के भित्र पर्छ भन्ने कुराहरू व्यक्तिगत अथवा बोल्न पाउने फ्रिडम अफ स्पिचभित्र पर्छ कि अथवा अरू कुनै भित्र पर्छ। तर उहाँले त पटक इभन इन्डियन टेलिभिजनमा गएर समेत उहाँले के भन्नुभएको छ भने बङ्गलादेश कसरी टुक्रियो भाषाकै कारणले, नेपाल पनि त्यसै गरी तराई टुक्रिन सक्छ भन्ने अभिव्यक्ति दिइरहँदा यो त नेपालमा ठाडो हस्तक्षेप हो र उहाँले इन्फ्लुएन्सरको काम गरिरहनु भएको छ, क्याटलिस्टको काम गरिरहनु भएको छ। भोलि उहाँले उठाएको मुद्दा पूर्ण रूपमा ठुलो आवाज बन्दै गयो भने त यो त राष्ट्रघातीको कदम हो नि। उहाँका क्रियाकलापहरू विखण्डनकारी छन्, मुलुकको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको विरुद्धमा छ। उहाँले संसदमा मात्रै बोलेको कुरालाई लिएर चाहिँ मुद्दा लाग्दैन, किन संसदमा बोलेको कुरामा विशेष अधिकार हुन्छ। तर उहाँले त संसदभन्दा बाहिर आएर बोल्नु भएको छ। वो बङ्गलादेशको उदाहरण दिएको कुरा सबैले मलाई भनिरहनु भएको छ, मैले हेर्न पाएको छैन, सुन्न पाएको छैन। होइन, उहाँले भन्नुभएको छ तपाईँहरूलाई थाहा छ बङ्गलादेश कसरी टुक्रेको थियो अथवा बङ्गलादेशको इस्टाब्लिसमेन्ट कसरी भएको थियो भनेर उहाँले बोलिरहनु भएको छ। त्यो भनेको भाषाको आधारमा हाम्रो देश पनि टुक्रिन खोज्ने हो, उहाँले हिन्दी भाषा बोल्नु भनेकै त्यही हो होइन। यो कुरा बाहिर आइरहेछ, मैले आफ्नो व्यस्तताका कारणले हेर्न पाएको छैन, मैले त्यो भिडियो हेर्न पाएको छैन, मैले नहेरेको कुरा मैले स्वीकार गर्नु होला। होइन, उहाँले इन्डियन टेलिभिजनमा गएर समेत यही कुरा फेरि अभिव्यक्त गर्नुभएको छ। मलाई त्यसको लिङ्क प्लिज यहाँले पठाइदिनु। हजुरलाई पठाइदिन्छु। तर सरिता गिरीका तीनवटा कुराहरू आपत्तिजनक। एउटा, उहाँले लिपुलेक लिम्फिया दुराकाला पनि नेपालको भूभाग होइन भनेर जुन भन्नुभयो त्यो आपत्तिजनक छ, प्राइम टेलिभिजनमा बोल्नुभएको छ। दोस्रो कुरा, उहाँले संविधानले नै सरकारी कामकाजको भाषाको रूपमा नेपाली भाषालाई मान्यता दिएको छ। संसदमा गएर उहाँले म नेपाली भाषामा बोल्दिनँ, म हिन्दीमै बोल्छु, हिन्दी नबोल्दा हुँदैन भन्दा नो नो नो, म नेपाली भाषामा बोल्दिनँ। तीनचोटि उहाँले नो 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 म हिन्दीमै बोल्छु भन्नुभएको छ। पहिला पनि हो, उहाँले संविधानलाई नै चुनौती दिनुभयो। तेस्रो, उहाँले के गर्नुभयो भने सरकारले एउटा नक्सा जारी गरिसकेपछि सरकारले यो भूभाग हाम्रो हो भन्ने विश्वस्त भएर सम्पूर्ण नेपालीहरूको आवाजलाई प्रतिनिधित्व गरेर त्यो नक्सा जारी गरेको। सरकारसँग विमति हुन पाउँछ, सरकारको विरोध गर्न पाइन्छ, तर राष्ट्रियताको सवालमा हामी सबै एक ठाउँमा हुन्छौँ, मुलुकको सवालमा विरोध हुँदैन। सरिता गिरीजीले मुलुकको सवालमा, राष्ट्रियताको सवालमा सिङ्गो नेपाल एकातिर छ, उहाँ एकजना एकातिर बसिदिनु भयो। त्यो चाहिँ दुःखदायक मात्रै होइन कि उहाँले अहिलेको हाम्रो फौजदारी संहिता अन्तर्गत राज्य विरुद्धको जुन कसुर छ, राजद्रोह छ, त्यो अपराध गर्नुभएको छ। र अझ त्योभन्दा पनि खतरनाक उहाँले के भन्नुभयो भने तिनै टेलिभिजनमा उहाँले 2-3 ठाउँ अन्तर्वार्ता दिनुभएको छ। मलाई कसैले भारतको जासुस भने पनि बनोस्, मलाई कसैले राष्ट्रद्रोही भने पनि बनोस्, मलाई मतलब छैन,
अर्थात् उहाँ जासुस हो भन्ने कुरो उहाँले आफै भनिरहनु भएको छ। कसैले आफूलाई जासुसको रूपमा भने पनि केही मतलब छैन भन्न सक्छ र? सक्दैन नि। त्यो त कानुन सम्मत पनि हुँदैन। त्यो त 25 वर्ष जेल जाने अपराध हो। खोइ त हाम्रो राज्य निरीह नै हो, एउटा सरिता गिरीलाई समेत कारवाही गर्न सक्दैन। हो, त्यही भएर अब मिडियाकर्मी साथीहरू, खास गरी रमेश प्रसाईजी धरानबाट यो विषयमा जारी दरखास्त दिनका लागि भोलि काठमाडौँ आउँदै हुनुहुन्छ। अरू कोही रहन्छन् काठमाडौँमा? अनि अरू साथीहरू पनि छन्। मैले केही साथीहरूलाई उहाँसँगै रमेशजीसँगै जाउँ, सबैजना एकै बाजी जाउँ भनेर रोकिरहेको छु। राष्ट्रियताको विषयमा कुराहरू आवाज उठाउने त थुप्रै छन् होइन, थुप्रै छन्। तर खोइ त रमेशजी नै धरानदेखि काठमाडौँ आउनुपर्ने? अनि त्यो राम्रो पनि हो, किनभने उहाँले त आफ्नो इनिसिएसन आफ्नो हिसाबले आफ्नो राष्ट्रियता देखाउनु भयो, तर अरू पनि थुप्रै अभियन्ताहरू छन् नि यहाँ। होइन, अरू साथीहरूले पनि जाने कुरा गरिरहनु भएको छ। केहीलाई चाहिँ मैले रोकिरहेको छु। हजुर। किनभने रमेशजी आइसकेपछि उहाँसँगै जाउँ, एउटा टिमै भएर जाउँ भनेर भनिरहेको छु। र हामी 5 गते अब कुनै कारण इनकेस रमेश चाहिँ आउन ढिलो भयो भने मात्रै, नत्र 5 गते चाहिँ हामी टेकु प्रहरी कार्यालयमा गएर महानगरी परिसरमा गएर जारी दरखास्त दिन्छौँ। ओके, अब लजिकल होइन, कानुन सम्मत होइन, म हजुरलाई व्यक्तिगत तवरले यो प्रश्न सोध्छु। त्यसो भए सरिता गिरीले यत्रो ठुलो राष्ट्रद्रोह, यत्रो ठुलो तपाईँको भनौँ न अपराध गरेको रहेछन् त, यो युवाहरूको रगत उम्लिनु स्वाभाविक हो कि होइन? हेमराजजीले गरेको काम स्वाभाविक हो कि होइन? त्यो स्वाभाविक हो। गेटमा लात्तले नहानिदिएको भए यो पूर्ण रूपमा समर्थित हुन्थ्यो। गेटमा लात्तले हानेको कुरा पनि म यसलाई धेरै ठुलो आपत्तिजनक मुद्दै चलाउनु पर्ने देख्थेँ। त्यसैले मैले भने नि, राज्यले उहाँलाई नियन्त्रणमा लिएर सम्झाएर छोड्ने हो। सरिताजीलाई पनि लिएर नियन्त्रणमा लिएर सरिताजीलाई त छोड्नु हुँदैन, सरिताजीलाई त नियन्त्रणमा लिएर कारबाही गर्नुपर्छ। त्यही त होइन, सरिताजीलाई सम्झाउनु त पर्यो नि, एटलिस्ट सम्झाउनु त ट्राई गर्नु। सरिताजीलाई त सम्झाउने होइन, मलाई त कारबाही नै हुनु पर्यो। उहाँलाई त सम्झाएर छोड्ने अपराध होइन त्यो। हेमराजजीले अपराध गर्नुभयो होइन, हेमराजजीका सामान्य त्रुटि हुन्, त्यसलाई राज्यले होइन। राष्ट्रियताको विषयमा युवाहरू यदि जागरुक छैन भने त भोलि त हाम्रो देशमाथि त जसले पनि धावा बोल्छ नि, बोल्छ। भोलि अरू सांसद निस्केलान्। अस्ति अमृता अग्रवालले पनि मुखमा मुख मिलाउँदै थिइन् त, भोलि अरू सांसदहरूले मिलाउलान्। अनि यो त प्रवृत्ति हो, सरिता गिरी व्यक्ति होइन कि प्रवृत्ति। एक्ज्याक्ट, मैले भनेको उहाँले इन्कर्पोरेट गरेको जुन आइडिया छ त्यो त भोलि फैलिन सक्छ कि। त्यति मात्र डेन्जरस काम त उहाँले के गर्नुभयो, उहाँ इन्डिया जानका लागि बोर्डरमा पुग्नुभयो। उहाँको उद्देश्य के हो भने इन्डियामा गएर इन्डियन मिडियालाई परिचालन गरेर नेपालको विरुद्धमा आवाज निकाल्ने। र त्यहाँ पनि उहाँले के भन्नुभयो, यो सब चाइनाले गरिरहेको उचालेको। एउटा मुलुकको विरुद्धमा एउटा बोल्न सक्ने त्यस्तो पनि सांसद हुन्छ? त्यसले हामीले के भन्यो भने त्यस्तो बोलिराख्दा पनि चुप लागेर बस्ने हामी उहाँको पार्टीले कारबाही गर्नु पर्यो। उहाँको पार्टीले सांसद पद उहाँलाई हटाउनु पर्यो। खोइ त पार्टीले कारबाही गर्ने भनेर मात्रै समाचार आयो। हो, गर्ने भनेको समाचार आउँदैन कि, गर्ने भनेकाले पुग्दैन, गर्नु पर्यो। यो सङ्गीन विषय हो र राज्य सुतेर बस्नु भएन। सरिता गिरीको विषयमा यदि त्यो सरिता गिरीको ठाउँमा हेमजीले त्यो काम गराए के हुन्थ्यो? हेमजीले त सिधै 25 वर्ष हामीले गरेको भए नि छोडिदिन्थ्यो। हो, मैले हेमजी भने हामी सबैको भोइस हो। सत्तामा बस्नेले चाहिँ जे गरे पनि हुने, एउटा दलको नेता भएपछि चाहिँ जे गरे पनि हुने, एउटा सामान्य नागरिकले चाहिँ सानातिना त्रुटि, यो अपराध होइन, त्रुटि र अपराध फरक छ। हजुर, हेमराजले गरेको सानो त्रुटि हो, अपराध होइन। यस्ता किसिमको कुरामा एउटा नागरिकलाई मुद्दा चलाउने, तर सरिता गिरीलाई सुरक्षा दिएर राख्ने, यो राज्यको चरित्र जुन छ, यो चरित्र चाहिँ राष्ट्र विरोधी छ। अनि अर्को एउटा कुरा भनौँ, नक्सा जारी गर्ने, हजुर, संविधान संशोधनको प्रस्ताव संसदमा लिएर जाने, अनि प्रमाण कलेक्सन गर्नका लागि समिति बनाउने। सरकारले त उल्टो बाटो हिँड्यो, हास्यास्पद काम गर्यो। सरिता गिरीजीले लगाएको आरोपलाई पुष्टि गर्ने काम गर्यो र फेरि त्यो विज्ञ समूहमा पनि थुप्रै व्यक्तिहरू परेका छैनन् त्यहाँ, जो सायद पढ्नु पर्थ्यो होला, जसले जिन्दगीभरि त्यही रिसर्चमै यही नक्सा सिमानाको त्यो विज्ञ टिम कति ठिक कति बेठिक त्यो कुरा छोडिदिउँ, त्यसमा नजाउँ। सरकारले जो बनायो ठिक छ, त्यहाँ भएका व्यक्तिहरू राम्रै व्यक्तिहरू छन्, हामी त्यसमा नजाउँ। तर त्यो बनाउने कहिले थियो भन्दाखेरि नक्सा जारी गर्नुभन्दा पहिला, या नक्सा जारी गरिसके पछाडि चाहिँ अब भारतसँग वार्ता गर्नको लागि रणनीति तयार गर्ने विज्ञ समूह भनेर बनाउनु पर्थ्यो। त्यसको नामकरणै फरक भयो। नक्सा प्रमाण जुटाउनलाई, खोजी गर्ने, त्यो त सरकारले अलरेडी सरकार कन्भिन्स भएर
सरकार निर्णयमा पुगेर निकालेको नक्सा हो नि। त्यही त 132 स्थान नक्साको आधारमा त्यो नयाँ नक्सा सार्वजनिक गरिएको भनेको छ। उहाँहरूसँग एभिडेन्स पर्याप्त भएरै सार्वजनिक गर्ने हो, भएन भने त हामीले त्यो भूभाग क्लेम गर्नु पाउने आधारै छैन भने त। तर अहिले जुन विज्ञ समूह बनाइयो त्यसलाई चाहिँ केवल कार्यकर्ता भर्ती केन्द्र मात्रै बनाइयो भन्ने पनि आरोप लागेको छ। त्यस्तो पनि होइन, त्यहाँ विद्वान व्यक्तिहरू पनि हुनुहुन्छ होइन, केही जगत कुमार भुसाल जस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, तर हुनुपर्ने व्यक्तिहरू जस्तो बुद्धिनारायण श्रेष्ठ, सूर्य सुवेदी जस्ता व्यक्तिहरू हुनुहुन्छ होइन, बुद्धिनारायण श्रेष्ठ जस्तो व्यक्तिहरू जसले चाहिँ अमेरिकन लाइब्रेरी अफ कङ्ग्रेसबाट चाहिँ उहाँले लिएर आउनु भएको छ नक्सा। जगत द्वारिका ढुङ्गेल जस्ता व्यक्ति छैनन्, बुद्धिनारायण जस्ता व्यक्ति छैनन्, रतन भण्डारी जस्ता व्यक्ति छैनन्। रतन भण्डारी जो लिम्पियाधुराको लागि त उहाँले नै विशेष अध्ययन गर्नुभएको छ। उहाँ नै यसको सबैभन्दा अग्रणी व्यक्ति हो। अग्रणी व्यक्ति हो। लिम्पियाधुरा पनि नेपालकै भूभागमा पर्छ भनेर पत्ता लगाउने व्यक्ति पनि हो होइन। त्यसै कमी कमजोरी छन्, तर त्योभन्दा मुख्य सरकार उल्टो बाटो हिँड्यो। अदालतले निर्णय गरेर प्रमाण खोज्दैन, पहिला प्रमाण खोज्छ अनि प्रमाण हेरेर निर्णय गर्छ। यहाँ चाहिँ निर्णय गरेर प्रमाण खोज्ने काम भयो। ओके, म ब्याक टु फेरि एमजीकै टपिकमा आउँछु। अब एमजीलाई रिहाई हुने चान्सेस कतिको छ? अब दुईवटा कारणले, एउटा त अब यो सर्वोच्च अदालतको फुल बेन्चमा जान्छ, त्यहाँबाट पनि रिहाई हुने प्रशस्त सम्भावना छ। हुन त न्यायाधीशको निर्णयलाई हामीले अगाडि केही पनि भन्न मिल्दैन, एउटा भने। दोस्रो चाहिँ अब एमजीलाई सिडिओ कार्यालयमा पेश गरिन्छ, सायद मलाई लाग्छ भोलि पर्सि नै पेश गरिन्छ, त्यहाँबाट पनि छुट्ने सम्भावना छ। दुईटै सम्भावना छ। दुईटै सम्भावना छ। ओके सर, अर्को एउटा प्रश्नमा क्विकली जोडिहालेँ लास्टमा, जस्तो एमजीको विषयमा यहाँ थुप्रै व्यक्तिहरू मौन बस्दिनु भएको छ। जसरी आवाज उठ्थ्यो नि पहिला पहिला, न उहाँले साँच्चीकै अपराध गरेको हो कि भन्ने लागेर हो कि सायद व्यक्तिहरू मौन बस्नु भयो। तपाईँले भने जस्तो यो त त्रुटि सामान्य एउटा युवाको आक्रोश मात्रै लिन्छु म त, होइन? होइन, यस्तो अब केही व्यक्तिहरू चुप बसे भन्दैमा धेरै व्यक्ति बसे भन्न मिल्दैन, किनकि हामी सबै लागिरहेछौँ। बालकृष्णजी पनि लागिरहनु भएको छ, सागरजी पनि लागिरहनु भएको छ, म पनि लागिरहेको छु, अरू अभियन्ताहरू पनि लागिरहनु भएको छ। एमजीलाई एउटा ठुलो टिमले सपोर्ट गरिरहेछ। होइन, तपाईँहरूले त अभियसली गरिरहनु भएको छ, अरू पनि केही। जबकि हामीले एमजीलाई हामीले आफै के भने तपाईँको एउटा फिजिकल एउटा फोर्स युज गर्ने कुरामा हामी सहमत छैनौँ, तर तपाईँको कजसँग हामी सहमत छौँ। तपाईँले राष्ट्रको कज जुन उठाउनु भयो त्यो कुरामा हाम्रो साथ छ, हामीले त्यसरी साथ दिएका हौँ। हस् सर, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।